ख्रीष्ट समसेको नाममा सबैलाई फेरि पनि जय मसी। आजको दिन म तपाईँहरूलाई झुठो शिक्षा जुन चाहिँ द चर्च अफ अलमाइटी गॉड भन्छ, नेपालीमा भनेछ भने सर्वशक्तिमान परमेश्वरको मण्डली भनेर एकदम यो छिटो बोलिराखेको छ आजको दिन यो सारा संसारको कुना कुनामा। अनि त्यस तिनीहरूको विषयमा म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छौँ ताकि हामी जानेर सतर्क हामी बस्नु सकौँ भनेर। अनि आजको दिन हामीले हेरेछ भने यो कल्ट, यो झुठो शिक्षाले धेरै मानिसले तिनीहरूलाई तिनीहरूको कल्टमा तिनीहरूको यो झुठो शिक्षामा खिचिसकेको छ। अनि इभन नागाल्यान्डमा पनि आज क्रिस्चियनहरूको बिचमा काम गरेर जवानहरूलाई 400 जवान जस्तो चाहिँ यो कल्टमा आएको छ भनेर मैले सुनेको थिएँ। अनि म तपाईँहरूलाई यिनीहरूको विषयमा केही कुरा भन्न चाहन्छु भने यिनीहरूले इभन नेपालीहरूको बिचमा इभन क्रिस्चियनहरूको बिचमा यिनीहरूले काम गर्दैछ, यिनीहरू क्रिस्चियन जस्तो काम गर्छ तर वास्तविकतामा बाइबलको आधारित होइन यिनीहरू, यिनीहरू पक्का सैद्धान्तिकको कुरा झुठा शिक्षा हो भनेर म तपाईँहरूलाई फेरि पनि भन्नु चाहन्छु। यो झुठो शिक्षा द कल्ट द चर्च अफ अलमाइटी गॉड और सर्वशक्तिमान परमेश्वरको मण्डली भन्ने चाहिँ जाओ वैसन भन्ने एकजना चाइनिजको व्यक्तिले सुरु गरेको छ। अनि त्यो मान्छे चाहिँ त्यसको अगाडि पनि यो यो झुठो शिक्षा सुरु गर्नुभन्दा अगाडि पनि एउटा झुठो शिक्षामै थियो, त्यसको लिडर थियो, त्यो चाहिँ के छ भने द साउथर भनेर। तर त्यहाँको लोकल गभर्मेन्टहरूले त्यो यो साउथर भन्ने यो झुठो शिक्षालाई अगेन्स्ट विरोधमा उठेको कारणले गर्दाखेरि त्यो मान्छेले के गरेछ भने त्यो कुरालाई छोडेर फेरि नयाँ स्टार्ट गरेको छ 1991। अनि त्यहाँदेखि त्यो मान्छेले भन्छ आफ्नो मिसेस याङ ज्याङबिन भन्ने उसको बुढीलाई चाहिँ भन्छ यो चाहिँ प्रभु येसु ख्रीष्ट हो, यो चाहिँ प्रभु येसुको स्वरूपमा मानिस भनेर चाहिँ साइनामा आएको छ भनेर आज भनेर चाहिँ यिनीहरूको किताबहरू पनि 17 किताब जस्तो छ, यिनीहरूलाई विश्वास गर्नेहरूलाई यिनीहरूले 17 किताब चाहिँ तिनीहरू छ। त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण तिनीहरूको महत्त्वपूर्ण किताब छ द वर्ड अपियर इन फ्लेस भनेर, द वर्ड अपियर इन फ्लेस भनेर। अनि यिनीहरूले बाइबललाई मान्दैन, बाइबल त आउटडेटेड भएको छ, यो त काम लाग्दैन, अहिले बाइबल चाहिँ पुरानो भइसकेको छ, अहिलेको दिनको लागि चाहिँ हामीलाई चाहिन्छ द वर्ड अपियर इन फ्लेस भनेर त्यो तिनीहरूको बुकलाई तिनीहरूले महत्त्वपूर्ण दिन्छ। अनि हामीले हेरेछ भने यिनीहरूको कार्यहरू चाहिँ साह्रै दुष्टको कार्यहरू छ। तपाईँले हेरेछ भने 2014 घटना इन्टरनेटमा भाइरल भएको छ, म्याकडोनल्ड भन्ने रेस्टुरेन्टमा एकजना स्त्री 32 स्त्रीलाई यिनीहरूले फोर्सली कन्भर्ट गर्नु खोज्दा मोबाइल नम्बर माग्दा नदिँदाखेरि चाहिँ त्यो स्त्रीलाई मारिदिएको छ अनि यति डरलाग्दो मारेको छ अनि यिनीहरूको विषयमा केस पनि भएको छ। अनि त्यहाँदेखि यो मात्रै होइन धेरै कुराहरू यिनीहरूको विषयमा छ। चाइनामा हेरेछ भने चाइनामा त धेरै गरिब क्रिस्चियनहरू छ, यिनीहरूलाई चाहिँ पैसा दिएर चाहिँ फुस्लाएर फुकाएर यिनीहरूलाई जस फुस्लाएर फकाएर चाहिँ यिनीहरूलाई यो कल्टमा लिएर आउँछ। अनि यिनीहरूले इभन सेक्सुअल नराम्रो केटीहरूको पिक्चर पनि युज गरेर चाहिँ मानिसहरूलाई त्यो यो कल्टमा ल्याउनुको लागि कोसिस गरेर ताकि यिनीहरूलाई फोटोहरू देखाएर ओ स्त्रीहरूसँग पनि नराम्रो सम्बन्ध राखेर चाहिँ तिनीहरूको फोटो लिएर चाहिँ तिमीहरूले फेरि यो कल्ट यो झुठो शिक्षादेखि यो कल्टदेखि निस्केछ भने तिमीहरूको फोटो चाहिँ भाइरल गरिदिन्छु भनेर गरेर चाहिँ क्रिस्चियन लिडरहरूलाई पनि कतिलाई फसाएको छ भनेर चाहिँ मैले मेरो रिसर्चमा थाहा भएको छ। त्यसै कारण तपाईँ हामी एकदम होसियार र सतर्क बस्नु अति नै महत्त्वपूर्ण छ। यिनीहरूले डरलाग्दो अहिले अहिलेको समयमा काम गरिरहेको छ। अनि आजको दिन तपाईँ हाम्रो परिवारहरू दिल्ली बम्बई कलकत्ता धेरै धेरै ठाउँमा छ भने यिनीहरूलाई पनि तपाईँहरूले जानकारी दिनु अनि यिनीहरूलाई पनि सतर्क बस्नु अति नै महत्त्वपूर्ण छ भन्न चाहन्छ। यिनीहरूले प्रभु येसुको कल्वरी क्रुसलाई महत्त्वपूर्ण दिँदैन, प्रभु येसु ख्रिस्टले कल्वरी क्रुसमा मरेको चाहिँ त्यो चाहिँ पापको समाधान अन्तिम होइन भन्छ। यिनीहरूले के भन्छ भने याङ ज्याङबिनलाई विश्वास गरेर मात्रै हाम्रो पापको पूर्ण रूपले शुद्ध और क्षमा हुन्छ भन्छ। अनि दोस्रो कुरा चाहिँ यिनीहरूले त्रिनिटी पिता पुत्र पवित्र आत्मा यो कुरालाई पनि यिनीहरूले एक्सेप्ट गर्दैन अनि यो चाहिँ पुरानो भएको छ, यो चाहिँ काम लाग्दैन रहेछ। अनि यिनीहरूले 3 स्टेजको कुरा गरेको छ, फर्स्ट स्टेज चाहिँ यहोवाको स्टेज रे, सेकेन्ड स्टेज चाहिँ ग्रेस हो प्रभु येसु रे, आज चाहिँ किङडम पेरेड हो, हामी चाहिँ किङडम पेरेडमा छ भनेर तिनीहरूले तिनीहरूको चेलाहरूलाई सिकाउँछ। त्यसै कारण बाइबलको विरुद्धमा यिनीहरूले पुरा कुराहरू गर्छ अनि यिनीहरूले फोर्स कन्भर्जन गर्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने यिनीहरूले इभन पैसा पुरा युज गर्छ, फर्स्टमा अरूलाई फकाउँछ फुस्लाउँछ। अनि यिनीहरूले चाहिँ रिसर्चहरूले यसो भन्छ कि
धेरै रिसर्चले भन्छ कि यिनीहरूले चाहिँ साइटनिक चर्चदेखि चाहिँ पैसा धेरै वेस्टदेखि पाउँछ अनि यो पैसा लिएर चाहिँ यिनीहरूले धेरै मानिसले पैसा दिने पनि गर्छ अनि पैसाकोद्वारा यिनीहरूलाई तिनीहरूको कल्टमा खिच्छ अरू यो जुठो शिक्षामा खिच्छ। त्यसै कारण तपाईँ हामी पनि होसियार बस्नुपर्छ प्रिय भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि आजको दिन म तपाईँहरूलाई चारवटा कुरा म यिनीहरूको विषयमा यो चाहिँ जुठो शिक्षा हो भनेर तपाईँहरूलाई म चारवटा कुरा भन्न चाहन्छु अनि यो जानेर तपाईँ हामी सतर्क बस्नु अति नै महत्त्वपूर्ण छ। अनि पहिलो पोइन्ट चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि एक पोइन्टमा चाहिँ के भन्न चाहन्छु भने यिनीहरूले भन्छ कि प्रभु येशु चाहिँ इसदेखि इसमा बाइबलमा भनेको जस्तो इसदेखि प्रभु येशु चाहिँ आएको छ अनि उहाँ चाहिँ चोर जस्तो आएको छ भनेर मत्ती 24:27 अनि प्रकाशको वचनमा 16:15 लिएर चाहिँ प्रभु येशु इसदेखि आएको छ अनि उहाँ चाहिँ चोर जस्तो आएको छ भनेको छ। अनि हामी नेपालीमा हेरेछ भने मत्ती 24:27 यसो लेखेको छ, किनकि जसरी बिजुली पूर्वबाट चम्काउँदै पश्चिमसम्म उज्यालो हुन्छ त्यसरी नै मानिसको पुत्रको आगमन हुन्छ भनेको छ। यहाँ तिनीहरूले यहाँदेखि के निकाल्छ भन्दाखेरि पूर्वबाट इस्टदेखि अनि इस्ट भनेको चाइना हो भन्छ, इस्टदेखि चाहिँ चाइना यो पश्चिम वेस्टतिर इस्टदेखि यो चाइनादेखि चाहिँ वेस्टतिर पनि यो यिनीहरूको जुठो शिक्षा चाहिँ फलाएर जान्छ भनेको छ। अनि यो चाहिँ बाइबलको कुरा हो भनेर यो बाइबलदेखि निकाल्छ अनि यहाँदेखि भन्छ तपाईँको रेभोल्युसन प्रकाशको 16:15 हेरेको छ, हेर म चोर जस्तो आउँदैछ अनि भन्छ चोर जस्तो चाहिँ प्रभु येशु एक ठाउँमा चाइनाको एक ठाउँमा आएको छ भनेर चाहिँ तिनीहरूले भनेको छ। वास्तविकतामा तपाईँले राम्रो हेरेछ भने प्रभुले यहाँ चोर जस्तो आउँछ भन्नु खोजेको चाहिँ लुकिएर चाइनाको एक ठाउँमा आउँछ भनेको होइन। प्रभु येशूले भन्नु खोजेको चाहिँ उहाँ आउँदाखेरि चाहिँ मानिसहरूले चाहिँ चाहन नपाए विश्वासी नभएको बेलामा हुन्छ आउँछ भन्नु खोजेको हो। अनि प्रभु येशू आउँदाखेरि कहिले पनि एउटा ठाउँमा चाइनामा लुकिएर आउँछ भनेर लेखेको छैन। अनि तपाईँले वचनलाई केलाएर हेरेछ भने हामीले वचनमा यस्तो लेखेको छ, प्रभु येशू आउँदाखेरि चाहिँ कहिले पनि लुकेर आउँदैन, प्रभु येशू आउँदाखेरि चाहिँ सबै मानिसहरूले थाहा हुनेछ, सबै यो संसारको मानिसको आँखाहरूले देख्नेछ भनेर परमेश्वरको वचनमा राम्रोसँग लेखेको छ। तपाईँले हेरेछ भने मत्ती 24:30 यस्तो लेखेको छ, आओ तब मानिसको पुत्रलाई आकाशदेखि देखा पर्छ, पृथ्वीका जातिहरू विलाप गर्नेछ र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमासित आउँदै गरेको देख्ने छन् भनेको छ। परमेश्वर आउँदाखेरि उहाँको बादलमा अनि उहाँको शक्तिसित आएको मानिसहरूको आँखाले देख्नेछ, यो सारा संसारको मान्छेहरूले प्रभु येशू आएको चाहिँ देख्नेछ भनेर बाइबलमा हामीलाई स्पष्टसित बताएको छ। दोस्रो कुरा तपाईँले हेर्दैछ भने 1 थेस्लोनी 4:16 लेखेको छ, किनभने ठुलो शब्दले प्रधान दूतको आवाजमा परमेश्वर तुरहीको साथ प्रभु आफै स्वर्गीयबाट उल्लनु हुनेछ र ख्रिस्टमा मर्नेहरू चाहिँ पहिले बिउतानेछ। यहाँ भनेको छ तुरहीको साथ प्रधान दूतको साथ प्रभु आउँदाखेरि चाहिँ मानिसले देख्नेछ, उहाँ तुरैको साथ आउँछ, परमेश्वर कहिले पनि लुकेर एक एउटा ठाउँमा आउने छैन। अनि प्रभु आउँदाखेरि तपाईँ हामी सबैले देखा पर्नेछ भन्ने कुरा लेखेको छ। अनि त्यसै कारण इभन हामी होसियार रहौँ भनेर भन्न चाहन्छौँ। अनि तपाईँले प्रकाशिक वज्ञको तपाईँले वचन हामी तपाईँले हेरेछ भने यसो लेखेको छ, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ भनेर प्रकाशिक वज्ञमा पनि लेखिएको छ। त्यसै कारण तपाईँ हामी आजको दिन यो बाइबल यो यिनीहरूको यो जुठो शिक्षा यिनीहरू चाहिँ जुठो शिक्षा हो भनेर तपाईँ हामी जान्नु यति नै महत्त्वपूर्ण छ। यो चाहिँ बिब्लिकल होइन, बाइबलको आधारित होइन भन्ने म तपाईँलाई एउटा कुरा तपाईँलाई भन्न चाहन्छौँ। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यिनीहरूले भन्छ प्रभु येशूले क्रुसमा मरेको चाहिँ अन्तिम होइन, ख्रिस्ट येशूले कल्भरी क्रुसमा मरेको चाहिँ पापको लागि क्षमादान कम्प्लिट होइन, यो याङ जङबिन भन्ने
त्यो स्त्रीलाई चाहिँ विश्वास गरेर मात्रै हाम्रो पापको पूर्ण रूपको शुद्धता चाहिँ हुन्छ भनेको छ. तर वास्तविकतामा तपाईँले बाइबल हेरेपछि, बाइबलमा यसो लेखेको छ, तपाईँले हेरेछ भने रोमी 6:10 यसो लेखेको छ, जुन मृत्युमा उहाँ पर्नुभयो त्यो पापको लिखी सधैँको लागि एकैपल्ट मर्नुभयो. एकैपल्ट उहाँले पापको लागि पूर्ण रूपले तपाईँ हाम्रो लागि कल्भरी क्रुसमा उहाँले कम्प्लिट गरेको छ. अनि हामीलाई त्यो यङ जम्पिनको कहिले पनि त्यो यङ जम्पिनले चाहिँ हामीलाई त्यो पाप क्षमा गर्छ बाइबल लेखेको छैन. बाइबल लेखेको छ प्रभु येशूले कल्भरी क्रुसमा हाम्रो लागि पूर्ण रूपले पाप क्षमाको लागि खत्तम और पूर्ण रूपको काम चाहिँ उहाँले गरेको छ भनेर बाइबलमा तपाईँ हामीलाई लेखेको छ. त्यो मात्र होइन, प्रभु येशू आफैलाई नै कल्भरी क्रुसमा उहाँ मृत्युमा उहाँ डरलाग्दो कष्ट दुःखमा हुँदाखेरि उहाँ आफैको मुखले पनि भनेको छ, यसो भनेको छ, अब सिद्धियो भनेको छ. मिन्स इट इज फिनिस. अहिले चाहिँ पापको क्षमादानको काम चाहिँ सबै पूर्ण रूपले कम्प्लिट भएको छ, खतम भएको छ भनेर प्रभु येशू आफैले नै कल्भरी क्रुसमा भनेको तपाईँ हामीले योहन्ना 19:20-30 पदमा तपाईँ हामीले पाउनुहुन्छ. अनि त्यहाँदेखि हामीले तेस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, अनि यो दोस्रो कुरा थियो तपाईँ हामी यहाँदेखि पाउँछ कि यिनीहरूको चाहिँ झुटो शिक्षा हो, बिप्लिकल होइन भने यो झुट. सेकेन्ड पोइन्टले भन्छ. तेस्रो पोइन्टले चाहिँ म तपाईँलाई के भन्न चाहन्छु, यिनीहरूले भन्छ प्रभु चाहिँ बदलिन्छ भनेर, प्रभु चाहिँ अघि मैले तपाईँलाई भनेको जस्तो प्रभु चाहिँ पहिला चाहिँ यहोवा अरे, त्यहाँदेखि प्रभु चाहिँ अहिले चाहिँ फेरि ग्रेस पेरोडहरू येशूहरू यस्तो बदलिँदै आउँछ, अनि अहिले चाहिँ अलमाइटी गाड हो अर अलमाइटी गाड हो भनेको छ, सर्वशक्तिमान परमेश्वर हो भनेको छ. अनि वास्तविकतामा बाइबलले तपाईँ हामीलाई बताउँछ प्रभु येशू कहिले पनि बदलिनुहुन्न. हेब्रू तपाईँले 13:8 सुनेको छ, येशू ख्रिस्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ, उहाँ अल्फा र ओमेगा हुनुहुन्छ भनेर प्रकाशित वाक्य किताब पनि लेखेको छ. अनि हेब्रू 13:8 पनि भन्छ प्रभु येशू कहिले पनि बदलिनुहुन्न, उहाँ एउटै हुनुहुन्छ. मलाकी 3:6 पनि यसो लेखेको छ, म परम प्रभु कहिले पनि परिवर्तन हुँदैन भनेर चाहिँ मलाकीको किताब 3:6 पनि लेखिएको छ. अनि तपाईँ हामी होसियार बसौँ, प्रभु कहिले पनि बदलिन्न. यिनीहरूले भन्छ प्रभु बदलिन्छ अरे, अलमाइटी गाडमा बदलिन्छ, प्रभु एउटै हो, प्रभु कहिले पनि चेन्ज गर्नुहुन्न. अनि यो कल्ट और यो सर्वशक्तिमान परमेश्वरको मण्डली चाहिँ झुटो शिक्षा हो भनेर तेस्रो कुरा म तपाईँलाई भन्न चाहन्छौँ. चौथो कुरा, फोर्थ पोइन्टमा तपाईँले के भन्नुहुन्छ भने येशूले भन्छ बाइबल यिनीहरूले भन्छ ओके यिनीहरूले के भन्छ भने बाइबल चाहिँ आउटडेटेड भएको छ, बाइबल चाहिँ अहिलेको दिन काम लाग्दैन, हामीले यो बाइबल काम लाग्दैन, अहिले चाहिँ यिनीहरूको किताब द वर्ड अपियर इन फ्लेस भने चाहिँ एकदम महत्त्वपूर्ण हो भनेको छ. र बाइबलले यसो भनेको छ, तपाईँले तिमोथी मत्तीको 24:35 मेसेज तपाईँले हेरेछ भने स्वर्गीय र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाँदैन. मार्कुस 13:31 पनि लेखेको छ. अनि परमेश्वरको वचनले भन्छ स्वर्गीय र संसार बितेर जान्छ, परमेश्वरको वचन कहिले पनि बित्दैन. अनि तपाईँले इभन दोस्रोको तिमोथी 3:16 सुरु हुन्छ, यो वचन चाहिँ पवित्र आत्माले प्रेरणा दिएको वचन हो. प्रभुको वचनहरू चाहिँ परमेश्वरको पवित्र आत्माले प्रेरणा दिएको वचन हो. यो वचन चाहिँ प्रभुको आत्मा पवित्र आत्माको प्रेरणादेखि पाएको वचन हो. यो कहिले पनि ओलिँदैन, कहिले पनि चेन्ज हुँदैन. यो चाहिँ बाइबल चाहिँ सत्य रहन्छ. स्वर्गीय र पृथ्वी तलेको चाहिँ परमेश्वरको वचन कहिले पनि तलिँदैन भनेको छ. इभन तपाईँले प्रकाशित वाक्य तपाईँले रेभलेसन 22:18-19 हेरेछ यसो लेखेको छ, यो वचनमा नथाप्नु पनि अनि त्यहाँदेखि नघटाउनु पनि भनेको छ. अनि आजको दिन चाहिँ यिनीहरूले पुरा यो वचन कामै लाग्दैन भनेको छ, आफ्नै किताब निकालेको छ. द वर्ड अपियर इन फ्लेस भनेको त्यसै कारण यिनीहरू चाहिँ बाइबलको विरुद्धमा गएको छ, अनि यिनीहरू चाहिँ परमेश्वरको वचनको विरुद्धमा जान्छ, अनि यिनीहरू चाहिँ झुठो शिक्षा हो भनेर म चौथो कुरा फोर्थ पोइन्टमा म तपाईँलाई भन्न चाहन्छु. प्रिय तपाईँ हामीले राम्रैसँग सुन्नु, बाइबलमा यो कुरा चाहिँ पहिलादेखि तपाईँ हामीलाई भनेको, पहिलादेखि तपाईँ हामीलाई सतर्क बस्नुको लागि बाइबलमा यो कुराहरू चाहिँ लेखेको छ. आज यो कुरा चाहिँ आज पुरा पनि हुँदै जाँदैछ. अनि तपाईँले हेरेछ भने इभन मत्तीको किताब 24:5 पदमा यसो लेखेको छ, किनकि धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन् भनेको छ.
अन्तिमको समयमा धेरै मान्छेले म ख्रिस्ट हुँ भनेर आउनेछ, धेरै मान्छेले भहकाउनेछ भनेको छ, आज भहकाइराखेको छ, धेरै मान्छेले यो फल्टमा डुबिराखेको छ, अनि धेरै मान्छेले यो चाहिँ ख्रिस्ट हो भनेर चाहिँ एक्सेप्ट गरिरहेको छ। आजको दिन तपाईँले हेरेछ भने यिनीहरूले दामी दामी भिडियोहरू बनाउँछ, युट्युबदेखि काम गर्छ यिनीहरूले, युट्युबमा पनि दामी दामी ख्रिस्टको जस्तो युट्युबमा पनि काम गर्छ, अनि त्यहाँदेखि यिनीहरूले इन्स्टाग्राम फेसबुकमा फलोवरहरू थाउजन्ड थाउजन्ड फलोवर्स ल्याक फलोवर्सहरू यिनीहरूको फलोवरहरू छ। अनि तपाईँ हामी आज यो सोसियल मिडिया तपाईँ हामी पनि चलाउँछ, त्यसै कारण तपाईँ हामी होसियार हुनुपर्छ। फेसबुकमा ख्रिस्टको जस्तो प्रभु यीशुको जस्तो यिनीहरूले प्रचारहरू गर्छ, तर वास्तविकमा यिनीहरू झुठो सिक्छ। युट्युबमा पनि राम्रो ख्रिस्टको जस्तो भजनहरू पनि गर्छ यिनीहरूले, दामी दामी कुराहरू गर्छ, तर पनि वास्तवमा यिनीहरू झुठो सिक्छ भनेर तपाईँ हामी जान्नुपर्छ, अनि यिनीहरूदेखि तपाईँ हामी अलग बस्नुपर्छ भन्न चाहन्छौँ। अनि इभन यो कुरा चाहिँ तपाईँले तिमोथी चारको एकमा पनि सुनेको छ, पवित्र आत्मा प्रस्तै बन्नु हुन्छ कि पछि आउने समयमा चाहिँ आत्मा र भूतप्रेतका सिद्धान्तहरू मन लागेर कोही विश्वास बता तर्की जानेछन्। भूतप्रेत र जुथ शिक्षाको जुथ आत्माको कुराहरू मान्छे लिएर त्यहीप्रति मान्छेहरू जानेछ भनेर परमेश्वरको वचन यो पहिला तिमोथी चारको एकमा पनि हामीलाई पहिलादेखि सतर्क बस्नको लागि परमेश्वरको वचनले भनेको छ। अनि तपाईँ हामी होसियार हुनुपर्छ। तपाईँ हामी आजको दिन परमेश्वरको वचन पढ्दाखेरि, परमेश्वरको वचन सुन्दाखेरि तपाईँ हामी एकदम हृदयलाई तयार गरेर हामी सुन्नुपर्छ। एकदम हामी परमेश्वरको वचन पढेको न्युज पेपर जस्तो अरू किताब जस्तो नर्मल नपढ्नुहोस्। दावतले भनिदिएको छ, प्रभु मेरो आत्मिक आँखालाई खोलिदिनुहोस् ताकि म तपाईँको वचनलाई व्यवस्थालाई बस्नु सकौँ भनेर भजन सङ्ग्रह 119 आत्रापदमा भनेको जस्तो, तपाईँ हामी पनि परमेश्वरको वचन पढ्दाखेरि अरू किताब जस्तो नपढ्नुहोस्, हामी गहिराईमा परमेश्वरको वचनमा गहिराईमा जानु अति नै महत्त्वपूर्ण छ। परमेश्वरको वचन जान्नुको लागि अनि परमेश्वरको वचन जान्नुको लागि यति नै महत्त्वपूर्ण छ भनेर म तपाईँलाई भन्न चाहन्छौँ। आजको दिन तपाईँ हामी त्यसै कारण हामी होसियारसित बस्छौँ प्रिय। अनि आजको दिन धेरै मानिसहरू आफ्नै हाम्रो दिदीबहिनी दाजुभाइहरू कति मान्छेहरू यो जुथो शिक्षामा सही हो भनेर पसिरहेको छ, यिनीहरूको लागि हामी प्रार्थना गरौँ। आफै पनि हामी शिक्षित भएर, परमेश्वरको वचनमा शिक्षित भएर हामी पनि सतर्क बसौँ भनेर भन्न चाहन्छौँ। होइन छ भने यिनीहरूलाई जुन चाहिँ परमेश्वरले तयार गरेको जो अग्निगुन्द अनन्तको लागि जुन चाहिँ त्यो आँखामा आँखमा तपाईँ हामी पनि त्यहाँ सहभागी हुनेछ। त्यसै कारण तपाईँ हामी होसियार बसौँ, हामी पनि त्यहाँदेखि हामी बाँचेर आफैलाई हामी सुरक्षा राखौँ, अनि परमेश्वरको छोराछोरी जुन चाहिँ गिरिरहेको यिनीहरूलाई पनि त्यहाँदेखि निकाल्नको लागि तपाईँ हामी पनि प्रार्थनाको साथसाथ हामी पनि तिनीहरूलाई सिकाउँ भनेर म भन्न चाहन्छौँ आजको दिन। त्यसैले म तपाईँलाई भन्न चाहन्छौँ आजको दिन हामी होसियार बसौँ। आजको दिन इभन यो चाहिँ रङ शिक्षा हो भनेर यो बुढाबुढीलाई चाहिँ चाइनाले नमानेर चाहिँ यिनीहरू चाहिँ अर्को ठाउँमा न्युयोर्कमा अहिले चाहिँ बसिरहेको छ यिनीहरू। न्युयोर्कमा अहिले कति राम्रो घर लिएर चाहिँ बसिरहेको छ भनेर चाहिँ रिसर्चहरूले भन्छ। न्युयोर्कको ठाउँमा चाहिँ यिनीहरू न्युयोर्कदेखि चाहिँ आजको दिन काम गरिरहेको छ यिनीहरूले। न्युयोर्कको ठाउँमा बुढाबुढी बसिरहेको छ अनि भन्छ त्यो यङ जेन्टलमेन चाहिँ ख्रिस्टको स्वरूपमा आएको त्यो प्रभु येशु हो भन्नु भन्छ। त्यसै कारण प्रभु प्रिय मण्डली, प्रिय दाजुभाइ दिदीबहिनी आमा बाबा तपाईँ सबै हामी होसियारमा र सतर्कमा बसौँ भनेर म भन्न चाहन्छौँ। अनि आजको दिन यो तपाईँहरूले जानेको छ, हामी जानेर हामी पनि सतर्कमा बसौँ भनेर भन्न चाहन्छौँ। तपाईँहरूले आज यो कुरालाई तपाईँले सुन्नुभयो अनि हामी सुनेर चाहिँ सत्रको बसौँ भन्न चाहन्छौँ। सबैलाई ख्रिस्ट सुन्न सिकाउनु, सबैलाई फेरि पनि जय मसीह।